हाम्रो आवाज तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी नेटवर्क। तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी विकासमा सहभागिताका लागि, युगवाणी समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईँलाई स्वागत छ। म प्रज्वल साक्यको। आज विक्रम सम्वत 2078 साल जेठ महिनाको 9 गते आइतबार, नेपाल सम्वत 1141 बछलात्व द्वादशी सन् 2021 मे 23। आज सूर्योदय 5:12 भएको छ। त्यसै गरी सूर्यास्त 6:51 हुँदैछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका .com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग नेकपा एमाले स्थायी कमिटी बैठक 11 सांसदलाई स्पष्टीकरण सोधिने, खोप अक्सिजन र भेन्टिलेटर अनुदानमा माग्दै सरकार चुनावमा 40 अर्ब खर्च गर्न तयार, विपक्षी गठबन्धनको रणनीति, संसद विघटनको कानूनी र राजनीतिक प्रतिवाद, एकै चरणमा चुनाव गर्न आयोगको सुझाव, कोरोना संक्रमण चक्र उपत्यकामा स्थिर बाहिर बढ्दो र जेनेभा ओपन टेनिस डेनिस र कास्पर बीच फाइनल भिडन्त हुने। अब युगान्तर विस्तारमा। आजको गोर्खापत्र दैनिकले प्रथम पृष्ठमा नेकपा एमाले स्थायी कमिटी बैठक 11 सांसदलाई स्पष्टीकरण सोधिने शीर्षकमा मुख्य समाचार छापेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटी बैठकले माधव कुमार नेपाल सहित 11 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सम्पन्न बैठकले पार्टीका अध्यक्ष, दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने माधव कुमार नेपाल, झलनाथ खनाल, भीमबहादुर रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पा कुमारी कर्ण, कलिला खान, नीरा देवी जैरू, लक्ष्मी कुमारी चौधरी र कल्याणी कुमारी खड्कालाई लिखित स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेकपा एमालेका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पार्टीभित्रको विवाद समाधानका लागि कार्यदल बनाएर समितिको प्रयत्न गरिरहेको अवस्थामा विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु लोकतन्त्रको समेत खिलाफ भएको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलन कमजोर बनाउने खालको गतिविधिप्रति बैठकमा गम्भीरतापूर्वक छलफल भएको बताउनुभयो। आजको गोर्खापत्रले छापेको छ। त्यसैगरी कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने प्रयास उपशीर्षकमा यसैभित्र समाचार राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उचाइमा पुर्याइएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले अहंकारी नेताहरूले देशी विदेशी प्रतिक्रियावादीसँग मिलेर नेपालभर फैलिएको उज्यालो निभाउने प्रयास गरिरहेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले शनिबार स्वर्गीय बुद्धिबहादुर रायमाझीको संस्मरण पुस्तक पञ्चायती जेलमा 13 वर्षको बालुवाटारमा विमोचन गर्नुहुँदै कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याउनुभएका अग्रज नेता तथा कार्यकर्ता प्रेरणाका स्रोत भएको बताउनुभयो। आजको गोर्खापत्रले प्रथम पृष्ठमा छापेको छ। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा खोप अक्सिजन र भेन्टिलेटर अनुदानमा माग्दै सरकार चुनावमा 40 अर्ब खर्च गर्न तयार शीर्षकमा समाचार छापेको छ। नेपाल विपदमा परेको भन्दै शुक्रबार राष्ट्रसंघ र साझेदारले आपतकालीन सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपील गरे। त्यही दिन देशका राष्ट्रपति र प्रधानमन्त्री भने जननिर्वाचन, संसद विघटन,
गर्न र खर्चिलो निर्वाचन घोषणा गर्न मध्यरात ढल्किएपछि दौडधुप थिए। नयाँ पत्रिकाले प्रथम पृष्ठमा छापेको छ। शुक्रबार मध्यरात ढल्कँदा पनि देशका प्रधानमन्त्री जागराम थिए। राति करिब 12 बज्दै लाग्दा मन्त्री परिषद बैठक बोलाएका उनले 1 बजे राष्ट्रपति निवास गएर प्रतिनिधि सभा विघटन मात्र गराएनन्, मध्यावधि निर्वाचनको मिति घोषणा समेत गराए। महामारी बीच करिब 40 अर्ब खर्च गरेर मध्यावधि निर्वाचन गर्न देशका राष्ट्रपति र प्रधानमन्त्रीले निर्णय गरेकै दिन शुक्रबार संयुक्त राष्ट्रसङ्घले भने नेपालमा महामारी नियन्त्रणमा आउनका लागि अनुदान जुटाउन दात्री निकायहरूलाई सार्वजनिक आह्वान गरेको छ। महामारीले नेपालको स्वास्थ्य प्रणालीको सामर्थ्यभन्दा धेरै ठूलो चुनौती ल्याएको भन्दै राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर नेपाल कोभिड-19 प्रतिकारी योजना पनि जारी गरेको छ। त्यसैगरी राजदूतहरूलाई परराष्ट्र मन्त्रीको निर्देशन अनुदानमा खोप, अक्सिजन र औषधि जुटाउन पहल गर्नु उपशीर्षकमा राखिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले 1 जेठमा 13 देशका नेपाली राजदूतसँग भर्चुअल संवाद गरेका थिए। उनले खोप, अक्सिजन लगायत स्वास्थ्य सामग्री, औषधि अनुदानमा जुटाउन राजदूतहरूलाई निर्देशन दिएका थिए। बैठकमा चीन, अमेरिका, बेलायत, फ्रान्स, जापान, जर्मनी, बेल्जियम लगायत देशका राजदूत सहभागी थिए। परराष्ट्र मन्त्री गेवालीले खोप, अक्सिजन सिलिन्डर, स्वास्थ्य उपकरण अनुदानमा प्राप्त गर्ने प्रयासका लागि द्विपक्षीय तथा बहुपक्षीय तहमा छलफल गर्न निर्देशन दिएका थिए। आजको नयाँ पत्रिकाले छापेको छ। त्यसैगरी नयाँ पत्रिकाको प्रथम पृष्ठमै चीन, भारत, स्विट्जरल्याण्ड, जर्मनी, अमेरिका, फ्रान्स, फिनल्याण्ड, स्पेन, बेल्जियम र नेपाली समुदायले अहिलेसम्म गरेको सहयोगको विस्तृत विवरण पनि यसैभित्र राखिएको छ। आजको नयाँ पत्रिकामै विपक्षी गठबन्धनको रणनीति, संसद विघटनको कानूनी र राजनीतिक प्रतिवाद शीर्षकमा अर्को समाचार यसैभित्र राखिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर नयाँ निर्वाचनको मिति तोके पनि विपक्षी गठबन्धनले त्यसका विरुद्ध प्रतिवाद र संघर्षको नीति अंगीकार गरेपछि निर्वाचन अनिश्चित बनेको छ। विपक्षी गठबन्धनकामा रहेका दलहरूका छुट्टा छुट्टै विज्ञप्ति र संयुक्त विज्ञप्ति मार्फत चुनाव केन्द्रित होइन, विघटन विरुद्ध कानूनी र राजनीतिक संघर्षमा जाने आफ्नो आगामी रणनीति सार्वजनिक गरेर समयमै चुनाव नहुने संकेत दिएका छन्। संसद विघटन विरुद्ध विपक्षी गठबन्धनको प्रतिवाद र संघर्षको नीतिले 26 कार्तिक र 3 मंसिरका लागि तोकिएको निर्वाचन अनिश्चित भएको छ। यद्यपि उनीहरूले निर्वाचनकै विरोध गरेका छैनन्, तर यसलाई निरङ्कुश सत्ता लम्ब्याउने दुराशययुक्त कदमका रूपमा टिप्पणी गरेका छन्। सरकारले भने निर्वाचन संवैधानिक बाध्यता रहेको बताएको छ। बैठकपछि प्रचण्डले भने राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्र होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ। हामी यसको राजनीतिक र कानूनी ढंगले सशक्त प्रतिवाद गर्छौं। हामी 149 जना सांसदको हस्ताक्षर सहित सर्वोच्च अदालत जान्छौं। विश्वास छ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। चुनाव गर्नका लागि संसद विघटन गरिएको होइन, चुनावमा भाग लिने वा नलिने विषयमा छलफल गर्छौं। त्यसैगरी परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ छापिएको छ। हाम्रो अहिलेको प्राथमिकता भ्याक्सिनमा छ। भ्याक्सिन समयमै ल्याउन सक्यौं भने नियन्त्रण गर्न सक्छौं। निश्चय छ महामारी चलिरहँदा चुनाव कठिन विषय हो, तर संविधानको व्यवस्था 6 महिनाभित्र हामीले प्रतिनिधि सभाको निर्वाचन गराउनै पर्ने हुन्छ। यो हाम्रो बाध्यता हो। त्यसैगरी एमाले विवाद खनाल नेपाल सहित 11 सांसद कारवाहीको प्रक्रियामा बागमती प्रदेशका 14 सांसदसँग पनि मागियो स्पष्टीकरण शीर्षकमा अर्को समाचार यसैभित्र राखिएको छ। एमाले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरेका वरिष्ठ नेता माधव कुमार नेपाल र जन्नाल खनाल सहित 11 सांसदलाई कारवाही अगाडि बढाउन स्पष्टीकरण सोध्ने निर्णय गरेको समाचार यसैभित्र राखिएको छ। त्यसैगरी कारवाहीले संसद पुनर्स्थापना हुने संकेत उपशीर्षकमा एमाले नेता झपट रावलको भनाइ छापिएको छ। ओलीले एकातिर संसद विघटन गर्ने, अर्कोतिर समानुपातिक संसदसँग स्पष्टीकरण सोधिएको छ। यसको अर्थ प्रधानमन्त्रीले गरेको संसद विघटन भोलिका दिनमा सर्वोच्च अदालतले पुनर्स्थापना गर्छ भन्ने नै हो। आजको नयाँ पत्रिकामा छापिएको छ। त्यसैगरी संविधानविद भन्छन् उपधारा 3 को प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, 5 को सरकार बनेकै छैन शीर्षकमा समाचार छापिएको छ।
सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीको अन्तर्वार्ताको भनाई यता राखिएको छ। कानूनविदहरूले सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको कदमलाई सर्वोच्च अदालतको आदेश विपरीत भएको टिप्पणी गरेका छन्। यो कदम अदालतको अपहेलनाको विषय समेत भएको उनीहरूको तर्क छ। गत 5 पुसमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट भएको प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै 67औं दिनमा सर्वोच्चले खारेज गरिदिएको थियो। त्यसबेला सर्वोच्चले प्रतिनिधि सभा विघटनको व्यवस्थाबारे संक्षिप्त आदेशमा गरेको व्याख्याभन्दा बाहिर गएर फेरि प्रतिनिधि सभा विघटन भएको कानूनविदको तर्क छ। प्रतिनिधि सभा विघटनको मुद्दामाथि फैसला गर्दै 11 फागुनमा सर्वोच्चको संवैधानिक इजलासले 76 का प्रधानमन्त्रीले पूरा गर्नुपर्ने प्रक्रियाबारे पनि उल्लेख गरेको थियो। नयाँ पत्रिकाले प्रथम पृष्ठमा छापेको छ। यसै समाचारलाई नागरिक दैनिकले विघटन विरुद्ध विपक्षी गठबन्धन कानूनी र राजनीतिक लडाईँ लड्न ऐक्यबद्धता शीर्षकमा समाचार छापिएको छ। राष्ट्रपतिको बदनीयत उपशीर्षकमा राखिएको छ। मन्त्री परिषदको सिफारिसमा शुक्रबार मध्यराती राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी निर्वाचन मिति घोषणा गरिन्। उनले प्रतिनिधि सभा विघटन गरी चुनाव मिति तोकेको यो दोस्रो पटक हो। यसअघि गत पुस 5 मा पनि उनले यस्तै गरेकी थिइन्। सर्वोच्च अदालतले फागुन 11 मा यो कदमलाई असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। पुनर्स्थापित प्रतिनिधि सभालाई फेरि राष्ट्रपतिले विघटन गरेकी हुन्। सरकार गठनको विकल्प हुँदा संविधानको धारा मिचेर प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक कदम भएको टिप्पणी कानून व्याख्याताहरूले गरेका छन्। नागरिकले प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी इतिहासमै कलंकित कदम उपशीर्षकमा अर्को समाचार यसैभित्र राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वैकल्पिक सरकार बन्ने सम्भावना रहँदै पनि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसलाई सदर गरेको भन्दै चौतर्फी विरोध शुरू भएको छ। राष्ट्रपतिको निर्णय विवादास्पद, दुर्भाग्यपूर्ण र प्रतिगामी रहेको भन्दै नागरिक समाजका अगुवा र संघ संस्थाले विरोध गरेका छन्। 5 महिनाको अन्तरालमा प्रधानमन्त्री ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको र यो पुस 5 कै पुनरावृत्ति भएको भन्दै नागरिक अगुवाले विरोध गरेका छन्। संविधानको धारा 76 को उपधारा 4 अनुरूप अल्पमतको प्रधानमन्त्रीले बहुमत सिद्ध गर्नुपर्ने बाध्यकारी व्यवस्थालाई बेवास्ता गर्दै र राजीनामा पनि नदी धारा 5 मा लैजाने उपक्रम तथा राष्ट्रपतिबाट कुनै एक सांसदको नेतृत्वमा बहुमतको सरकार बनाउन 21 घण्टाको मात्र म्याद दिनुमा गलत मनसाय लुकेको नागरिक अगुवाहरूको तर्क छ। नागरिकले छापेको छ। त्यसैगरी महामारीमा चुनाव अर्थहीन उपशीर्षकमा यसैभित्र राखिएको छ। कोरोना भाइरसको दोस्रो लहरको संक्रमणले मुलुक आक्रान्त छ। मुलुकमा पछिल्ला दिनमा कोरोना संक्रमणबाट सरदर 150 देखि 200 जनाको मृत्यु भइरहेको छ। गण्डकी प्रदेशमा पनि पछिल्ला दिनमा सरदर 20 जनाको संक्रमणबाट ज्यान गइरहेको छ। संक्रमितले अस्पतालमा भर्ना पाउन कठिन छ। शैय्या र अक्सिजन अभावमा स्वास्थ्य प्रणाली काम गर्न नसक्ने अवस्थामा पुगेको गुनासो सुनिन थालेको छ। संक्रमण फैलिन नदिने भन्दै अधिकांश जिल्लामा निषेधाज्ञा लगाइएको छ। एक प्रकारले मुलुक लकडाउन सरह छ। गरीखानेहरू घरबाट बाहिर निस्कन पाएका छैनन्। धेरैको घरमा बिहान बेलुकी चुलो बल्न मुस्किल हुन थालिसकेको छ। कोरोना विरुद्ध सिङ्गो समुदाय बस्ती संघ संस्था लागि परेका छन्। स्वदेशभित्रबाट मात्र नभई विभिन्न देशमा रहेका नेपालीले पनि गच्छेअनुसार सहयोग गरेर संक्रमितको ज्यान बचाउने प्रयत्न गरिरहेका छन्। विभिन्न मुलुकले पनि स्वास्थ्य सामग्री पठाएर नेपालीको पीडामा राहत थपिरहेका छन्। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा छापेको छ। आजको कान्तिपुर दैनिकले पनि प्रथम पृष्ठमा राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध मोर्चाबन्दी शीर्षकमा समाचार छापेको छ। यसैको भित्र विघटन विरुद्ध एक हुन आह्वान शीर्षकमा समाचार राखिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट हुन आह्वान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि सापकोटाले शनिबार वक्तव्य जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्। कसैको व्यक्तिगत इच्छा र आत्मनिष्ठा आवश्यकताका आधारमा प्रतिनिधि सभा विघटन हुनु अस्वाभाविक र गैर संवैधानिक कदम भएको वक्तव्यमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को पार्टी खोल्ने निर्णय गर्यौं शीर्षकमा एमाले नेता माधव कुमार नेपालको भनाई र अन्तर्वार्ता छापिएको छ।
प्रश्न सोधिएको छ, एमाले फेरि फुटको दिशामा लागेको हो? यसको जवाफमा केपी शर्मा ओलीले ढकेलेर त्यतै पुर्याउँदै हुनुहुन्छ, अर्को पार्टी खोल्न बाध्य पार्दै हुनुहुन्छ। त्यसै गरी अर्को प्रश्न छ, तपाईकै चाहिँ कुरा के हो त? यसको उत्तरमा ओलीजीको प्रतिगमन विरुद्ध राजनीतिक र कानुनी दुवै लडाईँमा जाने हाम्रो स्थायी कमिटीको निर्णय नै छ। हाम्रो शनिबार पनि बैठक बसेको थियो, उहाँको अलोकतान्त्रिक कदम विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेका छौँ। कान्तिपुरको प्रथम पृष्ठमा छापिएको छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा एकै चरणमा चुनाव गर्न आयोगको सुझाव शीर्षकमा समाचार छापिएको छ। निर्वाचन आयोगले आगामी कार्तिक 26 र मङ्सिर 3 गते घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचन एकै चरणमा गर्न सरकारलाई सुझाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरे लगत्तै आयोगका पदाधिकारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच शनिबार भएको छलफलमा व्यवस्थापन सहजताका लागि एकै चरणमा निर्वाचन गर्न सुझाइएको हो। निर्वाचन मिति घोषणा लगत्तै प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारीहरूलाई बोलाएर छलफल गरेका हुन्। राष्ट्रपति भण्डारीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैको दाबी नपुगेको निर्णय गरेपछि शुक्रबार मध्यरातमा बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा निर्वाचनको घोषणा गर्न सिफारिस गरेको थियो। राष्ट्रपतिले पनि सरकारको सिफारिस अनुसार नै प्रतिनिधि सभा विघटन गरी 2 चरणमा निर्वाचनको मिति घोषणा गरेकी थिइन्। नागरिकले प्रथम पृष्ठमा छापेको छ। यसै समाचारलाई निर्वाचनमा जुट्न आयोगलाई निर्देशन शीर्षकमा समाचार छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका पदाधिकारीहरूलाई घोषित मितिमा निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका पदाधिकारीहरूसँग छलफल गर्नुहुँदै प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो, गोरखापत्रले छापेको छ। त्यसैगरी कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय शीर्षकमा समाचार गोरखापत्रले पनि प्रथम पृष्ठमा छापेको छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा कोरोना संक्रमण चक्र उपत्यकामा स्थिर, बाहिर बढ्दो शीर्षकमा समाचार छापिएको छ। एक साता यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या स्थिर छ। 2 साता अघिको तुलनामा घटेर 2500 जनाको सेरोफेरोमा संक्रमण चक्र घुमिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। उपत्यकामा शनिबार 2330 जना, शुक्रबार 2427, बिहिबार 2232, बुधबार 2486, मंगलबार 2523 नयाँ संक्रमित थपिएका थिए। उपत्यकाको मात्र तथ्याङ्कलाई विश्लेषण गर्दा भक्तपुर र ललितपुरको तुलनामा काठमाडौँमा 4 गुणा बढी संक्रमित थपिएका छन्। एक साता यता संक्रमणको चक्र उपत्यका बाहिरका गाउँ-गाउँमा तथा एक प्रदेशबाट अर्को प्रदेशमा बढेर गएको मन्त्रालयको तथ्याङ्कले औल्याएको छ। 2 साता अघिसम्म बागमती, लुम्बिनी र गण्डकीमा तीव्र रूपमा फैलिएको संक्रमण अहिले सुदूरपश्चिम प्रदेश 1 र 2 मा बढ्दो क्रममा छ। त्यसैगरी शहरमा घर परिवारभित्रै र गाउँमा समुदायमै कोरोना संक्रमण फैलिने क्रम जारी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नागरिकले प्रथम पृष्ठमा छापेको छ। यसैको भित्र बेलायतले 20 लाख डोज खोप दिने शीर्षकमा अर्को समाचार राखिएको छ। बेलायतले नेपाललाई कोरोना विरुद्ध 20 लाख डोज खोप दिने भएको छ। कोभ्याक्सले दिने खोप अन्तर्गत हालका लागि 20 लाख डोज खोप दिन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गोरखापत्र दैनिकले प्रथम पृष्ठमा स्वास्थ्य सामग्री आउने क्रम बढ्दो शीर्षकमा समाचार छापेको छ। नेपाल सरकारको आग्रहमा अमेरिकी सरकारले पठाएको स्वास्थ्य सामग्री शनिबार नेपाल आइपुगेको छ। अमेरिकी सहयोग नियोग USAID को पहलमा नेपाल पठाइएको हालसम्मकै बढी परिणामको स्वास्थ्य सहयोग हो। कोरोना सँग जुडिरहेका नेपालीलाई सघाउन यो सहयोग पठाइएको नियोगले प्रश्न पारेको छ। त्यसैगरी अक्सिजन आइपुग्यो उपशीर्षकमा राखिएको छ। चीन सरकारले नेपाल सरकारलाई अनुदानमा दिएको अक्सिजन र अन्य स्वास्थ्य सामग्री शनिबार तातो पानी नाकामा आइपुगेको छ। चीनले अनुदानमा सहयोग गर्ने प्रतिबद्धता गरे अनुरूप अक्सिजन र स्वास्थ्य सामग्री तातो पानी नाका आउन थालेको हो। त्यसैगरी कोरोना जित्नेहरू अहिलेसम्मकै बढी शीर्षकमा अर्को समाचार राखिएको छ।
केही दिन यता कोभिड-19 संक्रमण दर लगभग स्थिर रहे पनि कोरोना जितेर स्वास्थ्य लाभ गर्नेहरूको संख्या निरन्तर बढिरहेको छ। त्यस क्रममा शनिबार हालसम्मकै धेरै संख्यामा संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार एकै दिन थप 8,848 जना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 3,83,384 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 8,980 जनाको कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, गोरखापत्रले प्रथम पृष्ठमा छापेको छ। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा बजेट अध्यादेशबाट शीर्षकमा समाचार छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेसँगै आगामी आर्थिक वर्ष 78-79 को बजेट अध्यादेशबाट आउने भएको छ। अर्थमन्त्रीले प्रत्येक वर्षको 15 जेठमा संघीय संसदमा वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ, तर प्रतिनिधि सभा विघटन भएपछि अब सरकारले अध्यादेशबाट बजेट ल्याउने भएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संवैधानिक व्यवस्था अनुसार नै बजेट ल्याइने बताउनु भएको छ। यसमा अर्थमन्त्री विष्णु पौडेलको भनाइ छापिएको छ, विकसित राजनीतिक घटनाक्रमबाट बजेट कति पनि प्रभावित भएको छैन, बजेट अन्तिम चरणमा पुगेको छ। त्यसैगरी पूर्व अर्थमन्त्री एवं एमाले नेता सुरेन्द्र पाण्डेको भनाइ छापिएको छ। संविधानले बजेट संघीय संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। जब प्रतिनिधि सभा रहेन भने अध्यादेशबाट बजेट ल्याउनुको विकल्प हुँदैन। त्यसैगरी सांसद एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको भनाइ छापिएको छ। सांसद प्रधानमन्त्रीले विश्वासको मत गुमाएको दिनदेखि अहिलेसम्म भए गरेका कुनै पनि काम कारबाही र निर्णय संविधान सम्मत छैनन्। त्यसैकै श्रृङ्खला अन्तर्गत अध्यादेशबाट बजेट आउने देखिन्छ, नयाँ पत्रिकाले प्रथम पृष्ठमा छापेको छ। आजको कान्तिपुर दैनिकले प्रथम पृष्ठमा महामारीले घरै खाली शीर्षकमा समाचार छापेको छ। चर्को गर्मी, कोरोनाको उस्तै त्रास, बन्द कोठामा हुँदा पनि 38 वर्षीय सन्दीप मल्लको मन छटपटिन्छ। 1 महिना अघि आमा गुमाए, 3 दिन अघि बाबुको साथ छुट्यो। आमा बाबु अब उनका सम्झनामा मात्रै छन्। कोरोना संक्रमणबाट 1 महिनाको अवधिमा आमा बाबु गुमाउनु परेपछि नेपालगञ्ज 10 भृकुटी नगरका सन्दीपलाई जीवन फिल्मको दृश्य जस्तै लागेको छ। बाल्यकालदेखि श्याम श्वेत तस्बिर संग्रह गर्ने उनको रुचि अहिले काम लागेको छ। आमा बाबुको सम्झनाले सताउँदा एल्बममा सङ्कलित 3 तस्बिर पल्टाउँछन्। होटल व्यवसाय अङ्गालेका सन्दीपको 1.5 दशक करियर बनाउन र अध्ययनमै बित्यो। बङ्गलादेश, कतार र काठमाडौँमा भौतारिँदा परिवारलाई समय दिन पाएका थिएनन्। उमेर हुँदै दुःख गर्ने सोच थियो। व्यवसायमा स्थापित भइसकेपछि बाबुआमाको साथमा बस्ने योजना थियो। जसोतसो त्यो सपना पूरा गरेर उनी परिवारमाझ रमाउँदै थिए। स्वदेशमा स्थापित गरेको देखिएर अभिभावक दङ्ग थिए, तर यो खुसी 3 वर्षभन्दा बढी टिक्न पाएन। सन्दीपका बाबु 71 वर्षीय पदम बहादुर काङ्ग्रेस मुगुका संस्थापक सदस्य समेत थिए। छोरो स्वदेशमै गरी खाने भएको खुसी बाबुआमाले धेरै वर्ष देख्न नपाएकामा सन्दीपलाई नरमाइलो लाग्छ। आजको कान्तिपुर दैनिकको प्रथम पृष्ठमा छापिएको छ। अब विदेशका खबर। सन् 2020 को मार्चको सुरुवातमा नयाँ दिल्ली स्थित निजामुद्दिनमा मुस्लिम संस्था तब्लिगीको एक धार्मिक सभा आयोजना गरिएको थियो। मार्च 1 देखि 15 सम्म सञ्चालन भएको सो सभामा करिब 8,000 जना सहभागी भएका र त्यहाँ नेपाल सहित एसियाका कैयौं देशका मुस्लिम समुदायका नागरिक सहभागी भएका थिए। गत वर्ष पनि कोरोनाको संक्रमण फैलिन नदिन भारत सरकारले सभा सम्मेलन गर्न रोक लगाएका बेला यो धार्मिक सभा भएको थियो। सभा भएको स्थान नजिकै पर्ने दक्षिणी दिल्लीका मानिसमा गरिएको परीक्षणमा कोरोना भाइरस पोजिटिभ रिपोर्ट आएपछि भारतभर त्रास फैलिएको थियो। त्यसैगरी भारतमा पछिल्ला 24 घण्टामा थप 2.5 लाख भन्दा बढी संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार 2,57,279 मा संक्रमण देखिएको छ। अब खेल खबर। जेनेभा ओपन टेनिस प्रतियोगिताको फाइनल डेनिस सोपोभालोभ र कास्पर रुड बीच हुने भएको छ। दोस्रो वरियता प्राप्त
सापोभालोभले शुक्रबार राति पाब्लो कुएभासलाई 6-4, 7-5 र तेस्रो वरियताका रुडले पाब्लो अन्डुजरलाई 6-3, 6-2 ले सेमिफाइनलमा हराउनु भएको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय विचार। आजको गोरखापत्र दैनिकले निर्वाचनको वातावरण शीर्षकमा सम्पादकीय छापेको छ भने महामारी नियन्त्रणसँगै निर्वाचन शीर्षकमा गोपाल खनालको लेख छापेको छ। आजको नयाँ पत्रिकाले सम्पादकीयमा लोकतन्त्र र संविधानमाथि गम्भीर हस्तक्षेप शीर्षकमा सम्पादकीय छापेको छ। केही दिन यताका घटना र तिनमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीले गरेका झेली खेलले देशको लोकतन्त्र र राष्ट्रिय एकतामा गम्भीर आघात पुर्याएको छ सम्पादकीयमा लेखिएको छ। त्यसैगरी लोकतन्त्रको उत्कर्ष शीर्षकमा गजुराज घिमिरेको अग्रलेख छापिएको छ। प्रधानमन्त्रीले राष्ट्रपति मार्फत असंवैधानिक कदम चालेर आफू चरम सत्तालोलुप भएको सन्देश दिएका छन् लेखमा भनिएको छ। त्यसैगरी आजको नागरिक दैनिकले सम्पादकीयमा छापेको छ फेरि अर्को कु शीर्षक राखेर सम्पादकीय छापेको छ। अहिले ओलीको यो कदममा तिनकै साथ छ जो संविधान जारी गर्ने बेलामा विरोधी थिए। त्यति मात्र होइन, राजा ज्ञानेन्द्रका प्रमुख सहयोगी कमल थापा जस्ता प्रतिगमनका नायकहरूले यति बेला ओलीलाई उचालिरहेका छन् सम्पादकीयमा उल्लेख गरिएको छ। त्यसैगरी संविधानमाथि खड्ग विद्या प्रहार शीर्षकमा गुणराज लुइटेलको लेख छापिएको छ। अब आजको सुविचार। जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, श्रीमद् भागवत। यिनै सामग्री सँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले नेकपा एमाले स्थायी कमिटी बैठक 11 सांसदलाई स्पष्टीकरण सोधिने, खोप अक्सिजन र भेन्टिलेटर अनुदानमा माग्दै सरकार चुनावमा 40 अर्ब खर्च गर्न तयार, विपक्षी गठबन्धनको रणनीति, संसद विघटनको कानूनी र राजनीतिक प्रतिवाद, एकै चरणमा चुनाव गर्न आयोगको सुझाव, कोरोना संक्रमण चक्र उपत्यकामा स्थिर बाहिर बढ्दो र जेनेभा ओपन टेनिस डेनिस र कास्पर बीच फाइनल भिडन्त हुने लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।